आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। कालेबुङका विधायक रुदेन सादा लेप्चा मंगलबार रोगी कल्याण समिति प्राथमिक स्वास्थ्य केन्द्र गोरुबथानको तत्वावधानमा डाकिएको बैठकमा भाग लिन गोरुबथान पुगेका थिए। आफू जनताको प्रतिनिधि भएको कारण उक्त महत्त्वपूर्ण बैठकमा भाग लिन पुगेको बताउँदै तिनले बैठकमा विभिन्न एजेन्डाहरूमाथि छलफल गरिएको बताएका छन्। तिनले सरकार, जिटिए प्रशासन अनि जनताको प्रतिनिधि एक भएर कालेबुङ जिल्लाको समस्या समाधान गर्ने बाटोमा आफूहरू लागेको पनि बताएका छन्। रोगी कल्याण समिति प्राथमिक स्वास्थ्य केन्द्र गोरुबथानको तत्वावधानमा डाकिएको बैठकको विषयमा तिनले विस्तृत जानकारी गराएका छन्। स्पेशली बिमोस गोरुबथान बिडिओ अफिस अनि यहाँका पुलिस प्रशासन र म पब्लिक रिप्रेजेन्टेटिभको चारतर्फी एउटा विषयलाई लिएर हामी बातहरू गऱ्यौँ। त्यसमा सबैभन्दा ठुलो कुरा चाहिँ आज रोगी कल्याण समिति, ब्लक लेभल रोगी कल्याण समितिको फर्मेसन थियो। त्यो फर्मेसन गर्ने उद्देश्यले आज विशेष हाम्रो फर्स्ट मिटिङ सभा यहाँ राखिएको थियो अनि त्यो बडा सक्सेसफुल्ली सम्पन्न हुन गएको छ। अनि निश्चय नै धेरै समस्याहरू पनि हामीलाई बिएमएसको थ्रु, अरू डाक्टर्सहरूको थ्रु, बिडिओको थ्रु मलाई बताएको छ। त्यो विषय रेजुलेसनमा लिएको छ। निश्चय नै त्यो कपी मेरोमा पनि आएपछि पोइन्ट वाइज हामी हायर अथोरिटीसँग बसेर यसको सर्ट आउट गर्ने प्रयास गर्नेछु। यही विषय मेन कुरा चाहिँ। र त्यो विषयमा भन्नुपर्दा जब मिटिङमा जुन जुन विषयहरू उहाँले अवगत गराउनु भयो एजेन्डा वाइज, बाहिर निक्लेर हामी हेर्ने क्रमहरू विशेष नर्सेसका क्वार्टर, डक्टर्सका क्वार्टरहरूलाई हेऱ्यौँ अनि अदर्स इमर्जेन्सी रुम्सहरू अनि लेबर्स रुमहरू हेऱ्यौँ, जसलाई उहाँले जति बताउँदाखेरि उहाँहरूले अभाव देखाउनु हुँदै थियो। मेरो आँखाले जब स्पष्ट रूपमा म फिल्डमा गएर हेरेँ, त्यो अभावभन्दा माथि जुनै शब्द प्रयोग गर्दा पनि हुन्छ सायद, अभावभन्दा माथि मैले पाएँ। जुन प्रकारको डक्टरले जुन प्रकारको शिक्षा लिकन डक्टर्सहरू मानिसको सर्भिस दिन, रोगीहरूको सर्भिस दिनलाई यतिका ठाउँहरूमा आएर सर्भिस दिन्छ, उहाँहरू बस्ने लायकको क्वार्टर्स आजसम्म गोरुबथानमा नबनिनु भन्ने कुरा अलिकति म आफै पनि खेद प्रकट गर्छु। अनि निश्चय नै म एस्योर गरेको छु। अनि अस्ति जिटिएका प्रेजेन्ट एडमिनिस्ट्रेटर सुरेन्द्र गुप्ता साहब पनि आउनुभएको थियो, उहाँले पनि के एस्योर दिएर गएको छ। अनि म अब यहाँको भिजिटपछि उहाँसँग बसेर निश्चय नै गोरुबथानको नर्सेस क्वार्टर्सहरू, देशका विभिन्न राज्यहरूमा अक्सिजनको कमीको कारण कोरोना संक्रमित व्यक्तिहरूले ज्यान गुमाउनु परिरहेको छ। यस्तो घटनालाई मध्यनजर राख्दै राज्य सरकारले अक्सिजन उत्पादन साथै अक्सिजन प्लान्टमाथि विशेष ध्यान दिँदै आइरहेको छ। मंगलबार मात्र भारत सरकारले राज्यका लागि पठाएको प्रति मिनट 200 लिटर अक्सिजन उत्पादन गर्ने मसिन एसटीएनएम अस्पताल आइपुगेको छ। राज्यका यातायात विभाग मन्त्री सञ्जित खरेल, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट केबी गुरुङ, यातायात विभागका जीएम कर्म नामग्याल भोटिया लगायत अन्यले मसिन ग्रहण गरे। केन्द्र सरकारबाट पठाइएको अक्सिजन प्लान्ट मसिनले प्रति मिनट 200 लिटर अक्सिजन उत्पादन गर्न सक्ने मन्त्री सञ्जित खरेलले जानकारी गराएका छन्। उनले बताए अनुसार राज्यका मुख्यमन्त्रीको सोच अनुरूप राज्यका रोगीहरूले अक्सिजनको कमीमा प्राण गुमाउन नपरोस् भन्ने उद्देश्यले अक्सिजनको जोहो गर्ने प्रक्रिया तीव्र गतिमा चलिरहेको छ। अबको केही दिनमा पुनः केन्द्र सरकारले प्रति मिनट 1000 लिटर अक्सिजन उत्पादन गर्न सक्ने क्षमता भएको मसिन पठाउने पनि उल्लेख गरे। यदि उक्त मसिन आएको खण्डमा मंगलबार ल्याइएको मसिन गेजिङ अस्पतालमा जडान गर्ने सरकारको सोच रहेको उनको भनाइरहेको छ।
एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभले मङ्गलबार कालेबुङ कोभिड सपोर्ट टिमलाई अक्सिजन कन्सन्ट्रेटर, अक्सिमिटर, मास्क, पिपी किट आदि प्रदान गरेको छ। उक्त सामानहरू प्रदान गर्न एडवर्ड फाउन्डेसनका प्रमुख अजय एडवर्ड अनि दार्जिलिङ इनिसिएटिभका समीर शर्मा आफ्नो टोलीसँगै कालेबुङ आइपुगेका थिए। कालेबुङ कोभिड सपोर्ट टिमको पक्षमा संयोजक कप्तान प्रकाशमणि प्रधान, निरियस मुखिया अनि अन्य सदस्यहरूले सो सामान ग्रहण गरेका छन्। यो जुन चाहिँ दुईटा कन्सन्ट्रेटर इज कस्टिङ नियरली झन्डै 88 भने 1 लाख रुपियाँ भनौँ न, एउटाको दाम 2 लाख रुपियाँ प्लस यो सबै। अनि यो चाहिँ म कसलाई धन्यवाद दिन चाहन्छु भन्दाखेरि हाम्रो पनि किन कन्सन्ट्रेटर्स हामीले 40-50 भनेको 50 लाख रुपियाँ हो होइन। सो हामीलाई पनि उहाँले भनेको जस्तो दार्जिलिङको बासिन्दाहरूले जो चाहिँ इजरायलमा काम गरिरहेछ, जो चाहिँ कहाँ काम गरिरहेछ, अनि यो मोटामोटी 2 लाखको सामान होइन को लागि चाहिँ म इजरायलको होइन इजरायलमा कस्तो परिरहेछ, झगडा वार भइरहेछ, तर त्यो हुँदै पनि उहाँहरूले होइन दार्जिलिङ पहाडमा होइन जुन चाहिँ स्थिति घटिरहेछ उहाँहरूले माया गरेर चाहिँ हामीलाई यो सामान चाहिँ उहाँहरू केयर गिभर्स हो टेल अभिभमा। अनि आई रियली वान्ट टु थ्याङ्क एकजनाको नाम होइन पेमा शेर्पा भन्ने चाहिँ 2जना बहिनीहरू, 2जनाकै नाम पेमा शेर्पा, अनि एकजना बहिनीले त आफ्नो नाम पनि धरी भन्नु चाहेन होइन, उहाँको नाम चाहिँ नेवारी बहिनी भन्ने उहाँको। सो उहाँलाई धन्यवाद। अनि उहाँहरू दार्जिलिङको बासिन्दाहरू हो, तर उहाँहरूको जुन चाहिँ सेक्रिफाइसले चाहिँ आजको दिन हामीले उहाँ कालिम्पोङपट्टि चाहिँ हामीले यो दिनु सक्यौँ। सो कालिम्पोङमा पनि जतिजना बाहिर बसिरहेछ हुनु त तपाईँहरूलाई पनि दुःख छ होला धेरै होइन, तर आजको दिनमा कालिम्पोङ निड्स योर हेल्प। तपाईँहरूले पनि उहाँहरू जुन चाहिँ एउटा नेटवर्क खोल्नु भएको छ, हामीले त यहाँ आज एउटा उहाँहरूलाई एउटा जुन चाहिँ ठोस कदम उठाएको छ त्यसमा हामीले सहयोग पुऱ्याउनु मात्रै, तर तपाईँ कालिम्पोङको जतिजना एक्स स्टुडेन्ट्स जतिजना छ सपोर्ट गरेर यति बेला ज्यानै बचाउन सक्यो भने उहाँलाई धेरै आशिष हुन्छ। अनि थ्याङ्क यू फर आवर सिस्टर्स इन इजरायल। तपाईँहरूको आजदेखि नै ज्यान बचाउनु, तपाईँको यो सेक्रिफाइसले ज्यान बचाउनु आजदेखि नै थाल्छ। अन बिहाफ अफ कालिम्पोङै भन्नु पऱ्यो कि, किनभने यो जति 22वटा एनजिओ नेटवर्क, इन्डिभिजुअल्स, अर्गनाइजेसन्स मिलेर र जुन इनिसिएटिभ दार्जिलिङमा लिएको त्यो इनिसिएटिभ चाहिँ हामीले पनि कालिम्पोङमा किन नगरौँ, राम्रो काम हुँदैछ भने यसलाई अघि बढाउनु हामी सबैजना आएको छौँ। र म स्पेसली धन्यवाद दिन चाहन्छु दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसन र जतिजना उहाँहरूसँग आउनु भएको छ। यो जुन चाहिँ यो किक स्टार्ट गर्नुको लागि हामीलाई अस्ति हुन त हाम्रो सन्डे नै किक स्टार्ट त भएको थियो, तर भए पनि तर यस्तो यो टाइपको एउटा फिजिकल हेल्प, मोरल हेल्प र अन्य हेल्पहरू सायद पछि एडभाइजरीमा पनि हामीले पाइन्छ होला। र जुन चाहिँ यो किक स्टार्ट गर्नुमा उहाँले यो इनिसिएटिभ लिएर हामीलाई यो कालिम्पोङको लागि दिनुभएको छ, सम्पूर्ण कालिम्पोङको बासिन्दाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसले गर्दाखेरि अब हामीले पनि एउटा लेसनै भयो कालिम्पोङलाई कि दार्जिलिङकोले गर्नु सक्छ भने वाइ नट कालिम्पोङ होइन, किनभने वी आर फ्रम द सेम डायस्पोरा। समीर भाइले भनेको जस्तो वी आर फ्रम द सेम थिङ, हाम्रो सोच विचार सबै एउटै हो। र अब यो टाइममा पनि गरेन भने चाहिँ कहिले गर्ने, द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन। कसरी हुन्छ म कालिम्पोङ बासिन्दाहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले जसरी हुन्छ इन क्यास इन काइन्ड, र यति चाहिँ म तपाईँहरूलाई म ग्यारेन्टी दिन चाहन्छु कि जुन चाहिँ हाम्रो यो टिम बनेको छ 1 पैसा पनि यताउता हिनामिना चाहिँ हुँदैन। म यो यसमा चाहिँ म पर्सनली ग्यारेन्टी दिन्छु, किनभने ओभर अ पिरियड टाइम के भएको छ भने यस्तो क्राइसिसहरू हुँदाखेरि मान्छेहरूले डोनेट गर्दा राम्रो युज हुन्छ के हुँदैन के भने एउटा झुकझुक हुन्छ कि। तर यसमा चाहिँ जुन चाहिँ हाम्रो यो टिम बनेको छ एभ्री मन्थ हाम्रो वेबसाइट पनि खोल्ने, साथसाथै हाम्रो यो अलमोस्ट अडिटेड त हुँदैन, अडिटेड त एन्डमा हुन्छ, तर भए पनि एउटा मन्थली स्टेटमेन्ट चाहिँ हामीले एभ्री मन्थ हामीले हाम्रो साइटमा चाहिँ अपलोड गरेर कसले पैसा दियो, कहाँ चाहिँ युज भयो, कसरी युज भयो, हामी तपाईँहरूलाई एउटा ट्रान्सपेरेन्सी, टोटल ट्रान्सपेरेन्सी यसमा हुन्छ। पछि पैसा बाँच्यो भने पनि भोलि अर्को क्राइसिस आउँला, जस्तो अहिले यो साइक्लोन आउँदैछ त्यसमा पनि युज गर्नु सक्छ होइन, या अरू केही अर्थक्वेक आउँला के आउँला त्यसमा चाहिँ हुन्छ। सो यति भन्दै म
फेरि पनि म अपिल गर्न चाहन्छु कालिम्पोङको बासिन्दाहरू स्प्रेड अल ओभर द वर्ल्ड, यहाँ मात्रै छन्, टेल अभिभमा पनि छन्, जस्तै दार्जिलिङको छ, हाम्रो कालिम्पोङको पनि चारै संसारभरि फैलेको छ र कुछ गर्नु चाहन्छ। मलाई थाहा छ कालिम्पोङहरूले कुछ गर्न चाहन्छ, तर एउटा प्लेटफर्म चाहिँ खोजिरहेको थियो र आज यो 22वटा एनजिओ र इन्डिभिजुअल्स र अर्गनाइजेसनको प्लेटफर्म बनेको छ र यसमा तपाईँहरूले काइन्डली हेल्प अस टु हेल्प यु। भन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हाम्रो सर यहाँ हुनुहुन्छ जसले चाहिँ हामीलाई यो कोभिडको समयमा मात्रै होइन तर अघि जुन 2017मा जुन स्ट्राइक भएको थियो त्यो स्ट्राइकमा हाम्रो गाउँमा जुन उयो खाद्य राहतको जुन कुरो संसदको थ्रोबाट उहाँले हामीलाई दिनुभयो है, त्यसमा उहाँ आफै सालुगडामा आएर लोड गरेर हामीलाई पठाइदिनु भयो है। त्यसको निम्ति हामीलाई बमबस्ती, पुदुङ र छिबा है, बमबस्ती, पुदुङ र छिबामा उहाँले पठाइदिनु भयो। त्यसले गर्दाखेरि हामी उहाँ चाहिँ को हुनुहुन्छ खालि नाम मात्रै सुनेको थियौँ है, उहाँ चाहिँ को हुनुहुन्छ भनेर हामी एकदमै मनमा जिज्ञासा बोकेर हामी हिँडिरहेको थियौँ। अनि साथै सोम सरले फोन गर्नुभयो, उहाँ आउनु हुँदैछ र तिमीले आज चाहिँ व्यक्तिगत रूपले तिमीले देख्छ र तिमीले धन्यवाद दिनु भन्दैछ है। र हामी पनि त्यही सोचिरहेको थियौँ, हाम्रो साथी थियो उहाँले पनि त्यही भनिरहेको थियो, म त देखेको छु तिमीले देखेको छैन। उहाँले यति साह्रो हाम्रो गाउँलाई यो राहत कार्य पुऱ्याइदिएर उहाँले गरिदिनु भयो, कहाँको मान्छेले कहाँ आएर काम गरिदिनु भयो है। यसको निम्ति हामी गाउँले पक्षबाट अनि हामी यहाँले 3 जना आएको छौँ है, हामी जिएफएफको स्टाफ हो, तर यो समय चाहिँ हामी गाउँको यो बम कोभिड टास्क फोर्स भन्ने एउटा कमिटी गठन गरेर हामी कोभिडमाथि काम गरिरहेको छौँ र हामी यसमा पनि छौँ। कालिम्पोङ यो कोभिड सपोर्टमा पनि म एउटा मेम्बर भएको कारणले गर्दाखेरि आजको दिन म 13वटा समाज क्लबलाई रिप्रेजेन्टेटिभ गरेर यहाँ आएको छु है। विशेष गरी त अनि हाम्रो समीर सर पनि हुनुहुँदो रहेछ जो उहाँले है हामीलाई मास्क पठाइदिनु भएको थियो, त्यो मास्क पठाइदिनु सायद तपाईँलाई भनेर हामीलाई सोमसरले त्यो पनि दिनुभएको थियो। तपाईँलाई त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। किनभने तपाईँले कहाँबाट सोचेर गाउँ बस्तीको लागि तपाईँले यति साह्रो काम गर्नुहुँदैछ है। र यो कुरोमा हामीले तपाईँलाई केही नदिन सके तापनि हामी तपाईँलाई आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिँदछौँ। खरसाङका विधायक बिपी बजगाईले मङ्गलबार मङ्पू अस्पतालमा परिभ्रमण गरे। तिनले मङ्पू अस्पतालको परिभ्रमण गर्दै एउटा अक्सिमिटर, थर्मोमिटर, पिपी किट अनि सेनिटाइजर प्रदान गरे। मङ्पू अस्पतालको परिभ्रमण गर्दै चाँडै नै अस्पतालमा चाहिने स्वास्थ्य उपकरण प्रदान गर्ने पनि तिनले बताएका छन्। तिनले अस्पतालका डाक्टर अनि अस्पताल संरक्षण समितिलाई अस्पतालमा चाहिने स्वास्थ्य सामग्रीको निम्ति झट्टै नै एउटा ज्ञापन पत्र चढाउने अपिल गरे। मङ्गलबार उनको साथमा गोरामुमो नेता एनबी छेत्री, प्रवेश राई आदि उपस्थित थिए। विधायक बिपी बजगाईले सिटोङको पनि भ्रमण गर्दै स्वास्थ्य सामग्रीहरू वितरण गरेका छन्। दक्षिण सिक्किमको साङ्गनाथ ग्राम पञ्चायत इकाइ अन्तर्गत नालिक, चेखिम, माकथाङ र सुम्बुक वार्डका जनता र प्राथमिक सम्पर्कमा रहनेहरूले भारी मात्रामा आरटीपीसीआर जाँच गरेका छन्। सो वार्डहरूमा धेरै मानिसहरू कोरोना संक्रमित भएको हुँदा क्षेत्र विधायक टीटी भोटियाले सम्बन्धित विभागका अधिकारीहरूलाई निर्देश दिए मुताबिक स्वास्थ्य विभाग, ब्लक प्रशासन केन्द्र सिकिप, साङ्गनाथ ग्राम पञ्चायत इकाइको तत्त्वावधानमा आरटीपीसीआर जाँचको आयोजना गरिएको थियो। उक्त जाँच सुबुक वार्डका 78 जना, चेखिम वार्डका 58 जना र नालिक र माङथाङ वार्डबाट 136 जनाले आरटीपीसीआर जाँच गराएका थिए। राभाङला प्राथमिक स्वास्थ्य केन्द्रकी चिकित्सक अधिकारी डाक्टर पल्लवी परियार साथै राभाङला प्राथमिक स्वास्थ्य केन्द्र र साङ्गनाथका प्राथमिक स्वास्थ्य उपकेन्द्रका स्वास्थ्य कर्मीहरूले आरटीपीसीआर जाँच गराए भने गाउँ कोभिड व्यवस्थापन समिति लगायत आशा कर्मचारीहरूले जाँच गराउनमा सहयोग पुर्याएका थिए। क्षेत्र विधायकले आरटीपीसीआर जाँचको आयोजना गरिदिने निर्देश दिएकोमा ग्राम पञ्चायत र स्थानीय गाउँलेहरूले जनताको पक्षबाट आभार व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष विमल गुरुङको नेतृत्वमा दार्जिलिङ चौरस्ता महाकाल हकर्सहरूलाई खाद्यान्न सामान वितरण गरिएको छ।
आगामी 20 दिनभित्र कोरोना बिरामीहरूको निम्ति आइसोलेसन सेन्टर पनि खोल्ने गोर्खा जनमुक्ति मोर्चाका नेता पिटी ओलाले जानकारी दिएका छन्। यो महामारी दोस्रो लहरमा एकदमै मान्छेलाई बाहिर निस्किनु र अब यो बिमारीको चपेटमा परेर एकदमै दुःख परेको खण्डमा आज हामीले हाम्रो यसपालिको बिजनेस पनि एकदम दब भएकोले गर्दाखेरि हामीले कसैलाई पनि सघाउनु सकेनौँ। हाम्रो थ्रुबाट हाम्रो युनियनबाट कसैलाई पनि हामीले केही दिनु सकेनौँ र उल्टा हामीले आज अध्यक्ष विमल गुरुङज्यूकोमा गएर उहाँलाई हामीले एउटा चिठी लेखेर दिएको थियौँ र सर हामीलाई यस्तो यस्तो परिस्थिति पर्यो र हाम्रो यसपालिको सिजन पनि त्यसै गयो खेरो गयो र हामीले कमाउनु सकेनौँ र कसैलाई केही दिनु पनि सकेनौँ र हामीलाई हाम्रो मेम्बर्सभित्रमा कतिजना यस्तो चपेटमा परेको छ कि अब दिनहुँको उनीहरूको डेलीको दबाई पानीको खर्च घरमा रासिन पानी अलरेडी उहाँको सकिसकेकोले गर्दाखेरि उहाँहरूलाई दुःख परेको खण्डमा आज हामी मेम्बर्सको एउटा पोर्टफोलियोमा बसेकोले गर्दाखेरि उहाँलाई एउटा गुहार माग्नु जाँदाखेरि उहाँले भन्नुभयो ल ठिक छ हामी तपाईँहरूलाई सघाउँछौँ भनेर भन्नुभयो र आजको दिनमा आज उहाँले हामीलाई हिजो पख फोन गर्नुभयो कि भोलि तपाईँहरूको लागि एउटा राहत सामान म दिन्छु वितरण गर्दैछु भन्दाखेरि धेरै खुसी महसुस गऱ्यौँ र यस्तो माहौलमा एउटा राहत पाउँदाखेरि धेरै खुसी लाग्यो र उहाँलाई आज अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। गोर्खा जनमुक्ति मोर्चा वानका अध्यक्ष विथ चाहिँ हाम्रो विमल गुरुङजीको सपोर्टमा हामीले चौरस्तामा हकर्सहरूलाई रिलिफको केही राहत सामग्रीहरू लिएर आइरहेको छौँ हो र नियर फ्युचरमा हामीले अझै धेरै राम्रो असल कार्यहरू गर्नु हामी इन्ट्रेस्टेड छौँ। त्यसमा चाहिँ मेन एउटा रहन्छ कञ्चनजङ्घा स्कुल के अरे को हस्टेलमा आइसोलेसन सेन्टर 100 बेडेड र होल इक्विप भएको 100 बेडेड आइसोलेसन सेन्टरमा हामीले आजको कोभिडको समयलाई लिएर केही हाम्रो समाजलाई सोसाइटीलाई केही राहत पुगोस् भनेर यो कार्य हामी गर्न लागिरहेका छौँ र भोलिको दिनमा अझै कतिवटा डिजास्टर म्यानेजमेन्टमा पनि हाम्रो विमल गुरुङज्यूको सपोर्ट सँगै लिएर भोलिको दिनमा पनि कतिवटा यस्तै कार्यहरूलाई निरन्तरता दिने हाम्रो सोच छ। यो चौरस्ताको परिसरमा है आइपुगेका छौँ। विशेष हाम्रा यहाँ सदस्यहरू हुनुहुन्छ। हाम्रो चाहिँ मेन चाहिँ अब सिङ्गली ल सोसियल वेलफेयर सोसाइटी यो एउटा नन पोलिटिकल अर्गनाइजेसन हो। यसको पेट्रन चाहिँ मेन पेट्रन चाहिँ चिफ पेट्रन भनौँ उहाँ चाहिँ मिस्टर विमल गुरुङ हुनुहुन्छ, विमल गुरुङज्यू हुनुहुन्छ। अनि उहाँकै सपोर्टमा अनि जति पनि हाम्रा मेम्बर्सहरूले हामीले कलेक्सन गरेर अहिले हामीले यसरी खाद्यान्न सामग्रीहरू जति पनि विपन्न परिवारहरू छ जस्तै यो हकर्स एरियामा धेरै दिन भयो उहाँहरूको दोकान नखोलेको अनि उहाँहरूलाई सोचेर आज हामीले झन्डै 100-150 परिवारलाई खाद्यान्न सामानहरू वितरण गर्दैछौँ। अनि जसले पनि हामीलाई सम्पर्क गर्न सक्छन् जति पनि आइसोलेसन होम आइसोलेसनमा छन् कतिले समाजले त्यहाँ सामग्रीहरू दिनुहुँदैछ त्यसमा हामीलाई खबर गरे हामी निश्चय नै त्यो जग्गामा पुगेर कतिजना परिवार छ परिवारजन कति मेम्बर छ हामीले उहाँलाई 1.5 महिनाको खाद्यान्न सामग्रीहरू दिनेछौँ। अनि अर्को कुरा त तपाईँले अघि सोध्नु भएको हाम्रो कञ्चनजङ्घा जुन चाहिँ कोभिड आइसोलेसन सेन्टर त्यो इन्फ्रास्ट्रक्चर तयारी हुँदैछ। त्यसको लागि हाम्रो डाक्टर भारती पनि हुनुहुन्छ, अन्य डाक्टरहरू पनि हुनुहुन्छ। अनि हामीले एउटा 10 जनाको टोली बनाएर एउटा कमिटी बनाएर हामीले एउटा सञ्चालन गर्ने सोचेका छौँ। अनि सिएमओएच एसिएमओएच जिटिएको हेल्थ डिपार्टमेन्टहरूसँग उहाँहरूसँग पनि हामीले पर्मिसन लिइसक्यौँ। उहाँहरूले पनि धेरैचोटि आएर सर्वे गरिसक्नु भएको छ। सायद त्यो 15-20 दिनको अन्तरालमा हामी सुरु गर्ने हामीले कम्बर कसेका छौँ। अनि अक्सिजन जेनेरेटर त्यहाँ लाग्ने पाइपहरू बेड्सहरू त मोटामोटी तयारी भइसक्यो, म्याट्रेसहरू तयारी भइसक्यो, टोयलेट्सहरू तयारी भइसक्यो, डक्टर्सहरू मोटामोटी हामीले तयारी गरिसक्यौँ। नर्सेसहरू हामीले जुन चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने छ त्यसमा पनि हामीले रेजिस्ट्रेसन गर्ने हामीले उहाँहरूको डिटेल्सहरू मागेका छौँ। अनि हामी सायद चाँडै नै सुरु गर्छौँ होला। अनि साथसाथै हाम्रो अध्यक्षज्यू जो हाम्रो पेट्रन हुनुहुन्छ उहाँले सबै जग्गा गएर यसरी सेनिटाइज गर्दैछन्। जहाँ जहाँ कोभिड एफेक्टेड छन् त्यो जग्गामा एकदमै ग्राउन्ड जिरोमा पुगेर कोभिडको परिवारहरूलाई सान्त्वना दिएर उहाँले होल टिम उहाँहरूको झन्डै 40-50 जना उहाँसँग हुन्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा
गोरमुमु सामाजिक सेवा अभियानलाई तीव्रताको साथमा अघि बढाउँदै विधायक निरज जिम्बाले पानीघट्टा तराई क्षेत्रका 8वटा शाखाहरूको निम्ति कोरोना संक्रमणबाट बचाउनको निम्ति विभिन्न सामग्रीहरू मङ्गलबार पानीघट्टामा गोरमुमु केन्द्रीय समितिका सदस्य सचित गहतराज अनि ऋषि थापाको उपस्थितिमा गोरमुमु तराईका नेतृत्ववर्गलाई हस्तान्तरण गरेको गोरमुमु मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा उनले सेनिटाइजर मसिन, हाइड्रोक्लोराइड सल्युसन, क्लिनिकल मास्क, ह्यान्ड सेनिटाइजर, पन्जा, टाउकोमा लगाउने क्याप, पिपी किट, प्लास्टिक बर्साती, भापुर मसिन अनि अक्सिमिटर आदि सामग्रीहरू प्रदान गरेका छन्। विधायक निरज जिम्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै पानीघट्टा तराईलाई सहयोगको यो पहिलो चरण हो अनि भविष्यमा पनि कोरोनासँग लड्न पानीघट्टा तराई क्षेत्रलाई सहयोग गर्ने बताएका छन्। आज हाम्रा दार्जिलिङका विधायक माननीय निरज जिम्बाज्यूद्वारा तराई हाम्रो पानीघट्टा क्षेत्रको हाम्रो जो 12वटा शाखाहरू छ त्यसलाई एउटा कोभिड सङ्क्रमणबाट बचाउन हेतु जुन चाहिँ कोभिडको टुल्सहरू हामीले दिनुभएको छ। उहाँले सेनिटाइजरहरू भयो, जुन चाहिँ हाइड्रोक्लोरिक एरियाहरू हुनु सबै कुरो मास्कहरू जुन चाहिँ वितरण गरिदिनु भयो यहाँ आएर हामीलाई तराईको प्रतिनिधिहरूको साथमा उहाँले जुन दिनुभयो त्यसको निम्ति हामी विधायक जिम्बालाई हृदयबाट नै मुरी धन्यवाद जनाउँदछौँ। साथै उहाँले एउटा दार्जिलिङको विधायक भएर आफ्नो विधायकी क्षेत्र मात्रै नहेरेर उहाँले मिरिकलाई पनि गर्नुभयो, कालिम्पोङलाई पनि गर्नुभयो, पश्चिम क्षेत्रहरूमा पर्ने क्षेत्रहरू हाम्रो यो भयो, पानीघट्टा तराईलाई पनि आज आएर जुन प्रकारले गरिदिनु भयो एउटा मानवताको एउटा ज्वलन्त उदाहरण हो। मानव सेवा, जो सेवाले कुनै सिमाना छेकेन उहाँलाई र यसको निम्ति हामी सम्पूर्ण पानीघट्टा तराई क्षेत्रका 12वटा शाखाका जेएनएलएफका जो प्रतिनिधिहरू छौँ, नेतृत्वहरू छौँ, मुरी धन्यवाद दिन्छौँ उहाँलाई र हामी ईश्वरसँग प्रार्थना पनि गर्छौँ उहाँ सुस्वास्थ्य रहन् र उहाँले जुन चाहिँ सेवाको भावना लिएर अघि बढ्नु भएको छ ईश्वरको आशीर्वाद रहोस् उहाँमाथि। साथै उहाँले हाम्रो अध्यक्ष मन घिसिङलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ कि उहाँको निर्देशमा उहाँले यसरी हर जग्गा गएर आफ्नो सीमादेखि बाहिर गएर, सीमा क्षेत्रदेखि बाहिर गएर पार्टी क्याडरहरूको निम्ति मात्रै नभएर एउटा साधारण जनताको निम्ति, त्यो क्षेत्रको जनताको निम्ति जुन प्रकारले सहयोग गर्नुहुँदैछ त्यसको निम्ति मुरी धन्यवाद निरज जिम्बाज्यूलाई अनि अध्यक्ष मन घिसिङलाई हामी तराईबाट सम्पूर्ण सदस्यहरू हामी उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ। महान योद्धा हनुमान भनेर चिनिने हाम्रा विधायक, हाम्रा एमएलए साहेब निरज जिम्बाज्यूलाई यस क्षेत्रमा जुन प्रकारको सङ्कटको घडी नआओस् भन्ने भावना राखेर जुन प्रकारको यो कोरोनाको किटहरू, कोरोनाको जुन सामग्रीहरू उहाँले उपलब्ध गराउनुभयो तराई क्षेत्रको लागि, उहाँलाई तराई क्षेत्रका सम्पूर्ण जनताको तर्फबाट आशीर्वाद लागुन्। मानव सेवा नै सबैभन्दा ठुलो माधव सेवा भनेर भनिन्छ। सुकेपोखरी पत्रकार संगठन अन्तर्गत रहेका सञ्चारकर्मीहरूले पनि मङ्गलबार कोभिड विरुद्धको भ्याक्सिन लगाएका छन्। संगठनका मैतराज राणा, कृष्णपी छटाल, प्रितम थापा आदिले सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रमा भ्याक्सिनको पहिलो डोज लगाए। संगठनले सबैलाई सुरक्षित बस्ने अपील गरेका छन्। साइक्लोन यासको खतरालाई मध्यनजर राख्दै एनडीआरएफ नेशनल डिजास्टर रेस्पोन्स फोर्सका 1 बटालियन जवानहरू मङ्गलबार दिउँसो खरसाङ आइपुगेका थिए। साइक्लोन यासको कारणले हुने क्षतिमा बचाउ र उद्धारको कार्य गर्नलाई एनडीआरएफका जवानहरू खरसाङ पुगेका हुन्। सिलगढीको मटिगडा स्थित आरआर कम्पनी 2nd बटालियन एनडीआरएफको एउटा बटालियन खरसाङको WBNVF ट्रेनिङ सेन्टरमा दिउँसो 2 बजेतिर आइपुगेको जानकारी प्राप्त भएको छ। तर एनडीआरएफका जवानहरूलाई खरसाङको WBNVFको ट्रेनिङ सेन्टरमा बस्ने व्यवस्था गरिए पनि एनडीआरएफका जवानहरूले बस्ने व्यवस्था सठिक नभएको अनि बस्ने लायकको व्यवस्था नभएको गुनासो गरेका छन्। जवानहरू दिउँसो 2 बजेतिर नै खरसाङ आइपुगे पनि बस्ने व्यवस्था राम्रो नभएको भन्दै बाहिर नै बसिरहेको र भित्रपट्टि सरसफाई गरिरहेको बताएका छन्। जवानहरू सुत्ने कोठा मैला रहेको, पानीको व्यवस्था नभएको, किचन पनि धेरै मैला र अव्यवस्थित रहेको साथै शौचालय पनि धेरै पुरानो र मैला रहेको गुनासो मिडिया समक्ष गरेका छन्।
यस विषयमा एनडीआरएफका आरआरसी सेकेन्ड बटालियन, एनडीआरएफ आरआरसी कम्पनीका सब इन्सपेक्टर हरसिंह बोडोले पत्रकारहरूसित कुराकानी गर्दै आफूहरू सिलगढीको माटीगढा स्थित आरआर सेकेन्ड बटालियन एनडीआरएफको जवानहरू साइक्लोन यासको खतरालाई मध्यनजर राख्दै रेस्क्यु गर्नलाई खरसाङ आएको, तर यहाँ आएर बस्ने व्यवस्था निरीक्षण गर्दा बस्ने व्यवस्था राम्रो नभएको गुनासो गरेका छन्। सिलीगुड़ी माटीगढ़ा आरआरसी बैरबॉ कंपनी सेकेंड एनडीआरएफ से आया हूँ। यहाँ साइक्लोन का जो यास आने वाले हैं उसका रेस्क्यू करने के लिए यहाँ डिप्लॉय करने के लिए भेजा है। इसके बाद यहाँ का आकर के देखा है जो WBNVF जो यहाँ ट्रेनिंग सेंटर है, यहाँ एकोमोडेशन बहुत ही ख़राब है, जो कि यहाँ रह नहीं सकता है, ना पानी का सुविधा है, ना बारी के सारे गंदे हैं, पूरे कचरा भरा हुआ है, जिससे पिछला साल भी हमारा एनडीआरएफ का आए थे, यहाँ सारे बीमार हो चुका है। यहाँ से जब गया सारे बीमार हो चुका है, फिर दोबारा यहीं हमको दिया है। इसलिए इस एकोमोडेशन से हम संतुष्ट नहीं है और हम बिल्कुल बैठ नहीं सकते हैं। यहाँ पर आप लोग नहीं ठहरेंगे? हाँ, पापा हम बैठ नहीं सकते हैं, बैठने के लिए बिल्कुल लायक नहीं है। बिजली नहीं है, एक तो मेन तो बिजली नहीं है, पानी का व्यवस्था नहीं है, और रहने का जो बारीक है बिल्कुल गंदा हो रखा है, और चारों तरफ लेटिन का कचरा है, ब्लॉक हो रखा है, कोई साफ सफाई नहीं है, बिल्कुल लायक नहीं है रहने का। किचन पूरा टूटा फूटा हुआ, सारी गंदगी भरा हुआ है। हम पूरा निरीक्षण करके हम आपका सामने बात कर रहे हैं। एसडीओ साहब आए हैं अभी, और जो एसडीओ साहब जो सलाह मशवरा देंगे उस मुताबिक हम कार्रवाई करेंगे। सब इंस्पेक्टर हरसिंह बोरो, सेकेंड एनडीआरएफ आरआरसी सिलीगुडी बैरबॉ कंपनी से आए हैं। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851. Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911-546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म।
अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। स्वास्थ्य क्षेत्र अन्तर्गत ग्रामीण स्तरमा काम गर्ने आशाहरूलाई मुख्यमन्त्री PS गोलेले वान्स टाइम ग्रान्ट भनेर 10,000 रुपैयाँ दिने जुन घोषणा केही दिन अघि गरेको थियो, सोही विषयको चेक मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्माले पश्चिमका विभिन्न समष्टिमा वितरण गरेका छन्। कोभिड महामारीको अवस्थामा ग्रामीण स्तरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको कारण सरकारले उनीहरूको कार्यको मूल्याङ्कन गर्दै ग्रान्टको रूपमा उक्त राशि वितरण गरेको बताएका छन्। यसै ग्रान्टको चेक वितरण गेजिङ सार्वजनिक भवन परिसरमा याङथाङ समष्टि अनि गेजिम ग्राम विकास केन्द्र अधीनस्थ 39 जना आशा स्वास्थ्य कर्मीहरूलाई गरिएको छ। यस अवसरमा सीडीका अध्यक्ष जनक गुरुङ, ग्राम विकास अधिकारी मुकेश दाहाल, नगर पञ्चायत सभापति देवेन्द्र चापागाई सहित अन्यको उपस्थिति थियो। स्वास्थ्यकर्मी आशाहरूले ग्रामीण स्तरमा पुर्याएको योगदान अनि यस्तो महामारीको अवस्थामा ज्यानको परवाह नगरी काम गरेर परिवार चलाउनु परेको स्थितिलाई मध्यनजर राखेर मुख्यमन्त्रीले यो रकम प्रदान गरेको हो। यसबाट अझ काम गर्ने मनोबल प्रबल रहोस् भन्ने बताउँदै पश्चिम जिल्लाका आशाहरूलाई कुल 205 वटा चेक मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङको बाहुलीबाट रिसिभ गरेर वितरण गरिएको बताएका छन्। यस विषयमा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्माले थप बताएका छन्। आशा वर्कर्स जसरी सिक्किममा अहिले अथक परिश्रम गरेर उहाँहरू खटिरहनु भएको छ, गाउँ गाउँमा गएर हरेक भेगमा उहाँहरूले यो विशेष गरेर कोभिड-19लाई, यो 19 को विस्फोटलाई रोक्नका निम्ति त्यो देखेर उहाँहरूको त्यो कामको, उहाँहरूको त्यो कार्यको सराहना गर्दै सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यूले आशालाई वान टाइम ग्रान्ट, एकपल्टको मतलब उहाँहरूलाई सहयोग राशि हो यो 10,000 रुपियाँ एकजनालाई गरेर उहाँले दिनुभएको छ। र मैले हिजो मात्र यो चेकको वेस्ट डिस्ट्रिक्टको 205 वटा चेक रिसिभ गरेँ अति आदरणीय जेकब खालिङ सर जो पोलिटिकल सेक्रेटरी हुनुहुन्छ, राजनीतिक सचिव, उहाँकोबाट। र आज बिहान म टासिडिङ
योक्सम हुँदै हुँदै अहिले यहाँ गेजिङ आइपुगेको छु र भर्खरै वितरण गरिसकेर आशा ग्रुप पनि गइसक्नुभयो र आज बिहान योक्सममा टासिडिङमा पहिला 14वटा चेक त्यहाँ दिइयो, त्यहाँदेखि 15वटा योक्सममा दिइयो र यहाँ गेजिङमा 39 जना आउनुभएको थियो र 39 जनामा 34 जनाले चेक पाउनुभयो, यहाँ आफ्नै हातले लिनुभयो र अरूको चेक मैले सिएलसी प्रेसिडेन्ट याङथाङ कन्स्टिट्युएन्सी उहाँलाई हस्तान्तरण गरेको थिएँ। उहाँले पनि कसैको थ्रु त्यो चेक जसले पाउनुपर्ने उहाँहरूको नाममा पठाइदिनु भएको छ। र यो के हो भन्दाखेरि विशेष गरेर मुख्यमन्त्री महोदय जो सम्माननीय श्रीमान PS गोलेजी हुनुहुन्छ, यहाँले सिक्किमको हरेक क्षेत्रमा गएर हरेक भेगमा गएर काम गर्नेहरूलाई, जसले जनताको निम्ति सिक्किमको निम्ति काम गरेको छ, उहाँहरूलाई माया गर्दै विश्वासका साथमा प्रदान गर्नुभएको धनराशि हो र एउटा यो के हो भन्दा सहयोग राशि पनि हो। एडवर्ड फाउन्डेसनले आफ्नो सामाजिक सेवा अभियानलाई जारी राख्दै सेनिटाइजेसन कार्य गरिरहेको छ। यसै क्रममा लुइस जुब्ली अनि वरपरका क्षेत्रमा सेनिटाइजेसन गरेको लुइस जुब्लीका स्थानीय युवा दिपेन्द्र राईले जानकारी दिएका छन्। स्थानीय बासिन्दाहरूले ब्रान्च अध्यक्ष अजय एडवर्डलाई आभार व्यक्त गरेका छन्। यसै गरी रेसेप फरेस्ट बस्ती मङ्पुमा एडवर्ड फाउन्डेसनको सहयोगमा सेनिटाइजर मसिन साथै अन्य सामग्रीहरूको सहयोग दिएर सेनिटाइज कार्य गरेको रेसेप फरेस्ट बस्तीका अमरदीप समाजका सचिवा पुष्प छेत्रीले जानकारी दिएकी छन्। कोरोना संक्रमणलाई रोकथाम गर्नको निम्ति एडवर्ड फाउन्डेसनले मिम चियाबारीमा विभिन्न सामग्रीहरूको सहयोग पुर्याएको स्थानीय बासिन्दा रिगा तामाङले जानकारी दिएका छन्। यसरी नै प्लुङदुङमा सेनिटाइजेसन गर्नको निम्ति एडवर्ड फाउन्डेसनबाट मसिन अनि अन्य सामग्रीको सहयोग प्राप्त गरेको स्थानीय बासिन्दाहरूले जानकारी गराएका छन्। प्लान्टर्स अस्पतालमा व्हीलचेयरको खाँचो परेको हुनाले एडवर्ड फाउन्डेसनले अस्पताललाई व्हीलचेयर प्रदान गरेको अस्पतालका कर्मचारीहरूले एडवर्ड फाउन्डेसनलाई धन्यवाद दिएका छन्। र हामी लुइस जुब्लीका युथहरू हौ, विशेष गरेर आज हामी धन्यवाद दिन चाहन्छौँ एडवर्ड फाउन्डेसनलाई, कारण उहाँले हामीलाई हाम्रो गाउँ सेनिटाइज गर्नको निम्ति सेनिटाइज मसिन र अरू अन्य सामानहरू दिनुभयो र आज हामीले सबैजना युथ मिलेर हाम्रो गाउँ सबै घर घरमा हामीले सेनिटाइज गरेको छ र त्यसै कारणले गर्दा हाम्रो हरेकजना लुइस जुब्ली निवासी र युथहरूले समाजवर्गले उहाँलाई हामी धन्यवाद चढाउन चाहन्छौँ। धन्यवादमा कोभिडको जुन महामारी चलिरहेको छ है, र विशेष यस समयमा यसरी गाउँघरको निम्ति जुन सेनिटाइज गर्नको निम्ति जति पनि सामग्रीहरू हाम्रो यस गाउँघरमा उपलब्ध गराएर दिनुभयो, यसको निम्ति हामी बिजौ गाउँ प्लुङदुङ शाखाका जेएनएलएफका सम्पूर्ण सदस्यहरू, हजुरहरू, जुन एडवर्ड फाउन्डेसनका वरिष्ठजनहरू छ, उहाँहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद टक्राउँदछौँ। साथै आउँदो दिनहरूमा यस गाउँ क्षेत्रमा कुनै पनि है कुरोको जरुरत परेमा हामी हजुरहरूप्रति हजुरहरूले सबै कुरोहरूको जुन चाँजोहरू छ त्योहरू अझै हामी मेमटी स्टेट पेम्बुङ डिभिजन चामै गाउँ निवासी र हिजो मात्रै हामीले श्रीमान अजय एडवर्डज्यूले एडवर्ड फाउन्डेसनको तर्फबाट पठाइदिनु भएको यो अहिलेको कोभिड-19 को महामारीमा कोभिड-19 को दोस्रो चरणको महामारीमा रोकथामको निम्ति कई सामान पठाइदिनु भएको छ र त्यसमा के थियो भने एउटा हामीलाई यो अक्सिमिटर पठाइदिनु भएको छ र अर्को ज्वरो आउँदा नाप्ने यो थर्मोमिटर पठाइदिनु भएको छ, डिजिटल थर्मोमिटर र पिपी किट 1 सेट, मास्क 50 वटा, स्प्रे मसिन, अन्त ग्लोभ्स पठाइदिनु भएको छ र अहिले यो पिपी किट हाम्रो स्प्रे मसिन चाहिँ मैले मेरो पेमुङ डाँडा गाउँमा बाहिरबाट मान्छे आउनेवाला छ र त्यहाँनिर सेनिटाइजर्स गर्नुको निम्ति त्यो मसिन त्यहाँ दिइहालेको छु र अरूलाई पनि मेरो शाखामा कुनै जग्गा चाहिन्छ भने त्यो मसिन युज गर्नु सकिन्छ र अजय एडवर्ड फाउन्डेसनले जो सामान दिनुभयो अहिलेको महामारीमा, त्यसको लागि हामी पेमुङ शाखाबाट हाम्रो श्रीमान अजय एडवर्डज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दार्जिलिङ पुलिसको तर्फबाट तीनधारेको 5 वटा गाउँका विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ।
तीनधारेको शङ्कर निवास स्थित दिव्यज्योति सङ्घको आयोजनामा सम्पन्न एउटा कार्यक्रम बीच दार्जिलिङ पुलिसको पक्षबाट तीनधारे क्षेत्रका 5वटा गाउँहरूका लगभग 33 विपन्न परिवारलाई यस कोभिडको महामारीमा दार्जिलिङ पुलिसको तर्फबाट सहयोग प्रदान गरिएको छ। उक्त खाद्यान्न सामग्रीहरूमा दाल, चामल, तेल, आलु, न्युट्रेला आदि सामेल गरिएको छ। उक्त कार्यको निम्ति दार्जिलिङ जिल्ला पुलिसको एएसपी मनोरञ्जन घोष, मिरिकका एसडिपिओ आरएन साहू, खरसाङ थानाका आइसी नवेन्दु सरकार, तीनधारे पुलिस आउटपोस्टका इन्चार्ज सागर प्रधान आदिको विशेष रूपमा उपस्थिति थियो। दार्जिलिङ पुलिसका अधिकारीहरूको तर्फबाट विपन्न परिवारलाई खाद्यान्न सामग्रीहरू वितरण गरिएको हो। यस अवसरमा पुलिस अधिकारीहरूको पक्षबाट कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै सचेतनामूलक वक्तव्यहरू पनि दिएका थिए। यस खाद्यान्न सामग्रीहरू वितरण कार्यमा दिव्यज्योति सङ्घका सचिव सिबी भुजेल, कोभिड कोअर्डिनेटर कमिटी तीनधारेका संयोजक द्वय नवराज छेत्री र सन्तोष लामा पनि उपस्थित रहेका थिए। दार्जिलिङ पुलिसद्वारा कोभिडको महामारीमा तीनधारेको विपन्न परिवारलाई खाद्यान्न सामग्रीहरू वितरण गरिदिएकोमा दिव्य ज्योति सङ्घका सचिव सिबी भुजेलले दार्जिलिङ पुलिसका अधिकारीहरूप्रति आभार प्रकट गरेका छन्। हाम्रा सङ्घन्यासको बिएम प्राथमिक पाठशाला प्राङ्गणमा दार्जिलिङ पुलिसको साथै दिव्यज्योति सङ्घको संयुक्त प्रयासमा आज हामीले यो पेन्डेमिक सिजन, यो जुन समय चलिरहेको छ कोरोनाले गर्दा, त्यसर्थ हामीले यो लकडाउनको समयमा हामीले यस वरिपरिका 4-5वटा गाउँका निडी जो आवश्यकमन्द व्यक्तिहरू हुनुहुन्छ, जसले श्रमिकको रूपमा काम गरेर घर चलाइरहेका थिए, उहाँहरूलाई बोलाएर हामीले केही राहत सामग्री हाम्रा खरसाङ एडिसनल एसपी, साथै हाम्रो एसडिपिओज्यू, साथै हाम्रो आइसी सर, साथै हाम्रो थानाका बडाबाउ र उहाँका संयुक्त टिम, प्रशासन टिमहरू छ, उहाँहरूको उपस्थितिमा हामीले केही राहत सामग्री दिएर हामीले उहाँहरूलाई सहयोग पुर्याउने कोसिस गरेका छौँ। यसको निम्ति हामी दार्जिलिङ पुलिसका प्रशासनिक पक्षका जति पनि हुनुहुन्छ यसमा इन्भल्भ हुनुहुन्छ, जस्तै हाम्रो एएसपी भयो, हाम्रो एसडिपिओ, हाम्रो सिआई, साथै आइसी, साथै हाम्रो बडाबाउज्यूहरूलाई एकदमै आन्तरिक हृदयबाट दिव्यज्योति सङ्घको तर्फबाट, साथै हाम्रो सम्पूर्ण सदस्यहरूको तर्फबाट म आन्तरिक हृदयबाट म एउटा सङ्घको सचिव सिबी भुजेल उहाँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। उहाँहरूले आएर हाम्रो जति पनि उपस्थित हाम्रा निडी व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई धेरै आश्वासन दिनुभयो। 26 अनि 27 तारिक आउने यास तुफानको प्रकोपले पानी धेरै पर्न सक्ने अनुमान लगाइएको हुनाले यस प्रकोपदेखि गाउँलाई बचाउन हेतु पुबुङ फाटकमा क्युआरटीद्वारा गाउँका युवाहरूलाई लिएर गाउँमाथिका नाला झोडाहरू सफा गर्ने कार्य गरिएको छ। मौसम विभागद्वारा पूर्व सूचित यास तुफानको प्रभाव दार्जिलिङ पहाडमा पर्ने सम्भावनालाई ध्यानमा राख्दै मिरिक खण्ड विकास कार्यालय अन्तर्गत विभिन्न इलाकामा माइकिङ गर्दै मानिसहरूमा सतर्कता गराइरहेको छ। यास तुफानको समयमा सबैलाई सुरक्षित स्थानमा बसिदिने, वरिपरि पहिरो जाने ठाउँ छ कि छैन, ढल्न लागेको कच्चा रुख छ भने सबैमा काट्ने आदि जस्ता आह्वान गरिएको छ। पूर्ण लकडाउनलाई केही खकुलो गर्दै सिक्किम राज्य सरकारले गत 24 मईदेखि 8 बजेदेखि बिहान 11 बजेसम्म रासन, सब्जी र फलफुल दोकानलाई छुट दिएको छ। जनताको आवश्यकतालाई बुझेर यस प्रकारको छुट दिए पनि सरकारले जारी गरेको कोभिड नियमलाई सुरुको 2 दिन बजारमा उस्तो राम्रो पालन भएको देखिएन। पुलिस प्रशासनले सौदापात गर्नेहरूलाई शारीरिक दूरी कायम राख्ने अनुरोध गर्न परेको थियो। यस्तै प्रकारले आज नाम्ची बजारमा बिहान 8 बजेदेखि 11 बजेसम्म पनि अघिल्लो 2 दिनको तुलनामा भिड धेरै कम्ती रह्यो। यसर्थ नाम्चीमा लकडाउन सफल बन्दै गइरहेको देख्न सकिन्छ। शान्तिको दूत मानिने गौतम बुद्धको जन्मदिन आज विभिन्न स्थानहरूमा कोरोनाको महामारी र सरकारले जारी गरेको लकडाउनको नियमलाई पालन गर्दै सामान्य रूपमा गरिएको छ। यसै क्रममा उर्गेन, सामतेन, छोइलिङ गुम्बा, लोवर चुङथुङ डाँडा गाउँले पनि एउटा औपचारिक कार्यक्रमसँगै पूजा अर्चनाको साथमा बुद्ध जयन्ती पालन गरेको छ।
विगत वर्षमा पनि फिका देखिएको आजको यस पर्व यसपटक पनि धुमधामसित पालन गर्न नसकिएको आयोजक कमिटीले बताएको छ भने एकैजना धर्मगुरु अनि केही मानिपाहरूलाई मात्र लिएर भगवान बुद्धको 2565औं जन्म जयन्ती पालन गरिएको गुम्बाका सचिव मदन खिसिङले जनाएका छन्। टाँसी डिले फ्यापुल्ला लहरचुङथुङ डाँडागाउँ उर्गेन सामतेन छैलिङ गुम्बा यसपालिको 2565वाँ बुद्ध जयन्ती हामीहरूले एकदमै साधारण प्रकारले पालन गऱ्यौँ, जसमा कि गए वर्ष त्योभन्दा अगाडिको वर्ष गएको वर्ष पनि साधारण प्रकारले नै थियो, त्योभन्दा अगाडिको वर्ष जुन प्रकारले धुमधामसित मनाएको थियौँ, तर यो गभर्मेन्टको नीतिहरूलाई पालन गर्दै हामीहरूले एकजना धर्मगुरुलाई अनि 2 जना मानिपाहरूलाई राखेर यो पालिको बुद्ध जयन्ती एकदमै साधारण प्रकारले पालन। सोनादा पुलिसद्वारा आज सोनादा बजार क्षेत्रमा लकडाउनको नियमलाई पालन गराउन नाका चेकिङ गरेका छन्। सोनादा पुलिसद्वारा बिना कारण बजार आउने वाहनहरूलाई चेकिङ गरिएको छ। सोनादा ट्राफिक इन्चार्ज जनार्दन यादवको अगुवाईमा एएसआई मनोज तामाङ, एएसआई धना गोपाल लगायत सिभिक पुलिसको सहभागितामा वाहनहरूको चेक गरियो। यस चेकिङ अवधि बिना कारण र पास बिना नै ओहोरदोहोर गर्ने वाहनहरू विरोधमा कानुनी कारबाही गरियो भने आपतकालीन सेवामा रहेका वाहनहरूलाई छुट दिएको जानकारी प्राप्त भएको छ। यसरी नै बिना कारण बजार आउने सर्वसाधारण जनतालाई पनि पुलिस प्रशासनद्वारा सोधपुछ गरिएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।